मरेपछि के हुन्छ? यो एक दुनियाँको सबैभन्दा रोचक प्रश्न हो। हामीले आफ्नो उमेरलाई हरियो तरकारी खाएर र एक्सर्साइज गरेर बढाउन सक्छौँ, तर अमर भने हुन सक्दैनौँ। आजको टेक्नोलोजीको आधारमा हेर्ने हो भने आखिरीमा एक न एक दिन सबैको मृत्यु हुने नै छ। जसलाई जीवन मिलेको छ त्यसको मृत्यु हुन पनि निश्चित छ। आखिर मृत्युको पछि के हुन्छ? मैले फिजिकल शरीरको कुरा गरेको होइन, फिजिकल बडी त आखिरीमा माटोमा मिल्छ। क्वेसन त्यो हो कि म अर्थात् जुन शरीरलाई तपाईँहरूले म भन्नुहुन्छ, अर्थात् हाम्रो आत्मा, चेतना, सोच या कन्सियसनेस आखिरी कहाँ जान्छ? अहिले तपाईँ जिउँदो हुनुहुन्छ, मतलब कि तपाईँले फिल गर्दै हुनुहुन्छ कि म हुँ, जसलाई कन्सियसनेस भनिन्छ। प्रश्न त्यो हो कि तपाईँको मृत्युपछि फिल गर्न सक्नुहुन्छ या तपाईँ पुरै तरिकाले जिरो हुनुहुन्छ? एक एक्सपेरिमेन्ट गर्नुहोस्। तपाईँलाई मृत्युको पछाडि कस्तो लाग्छ? तपाईँलाई यस्तो लाग्न सक्छ कि यो त सोच्नै सकिन्न र तपाईँ नहुनु त सोच्नै सक्नुहुन्न, किनकि नहुनुको पनि एक्सपेरियन्स हो र एक्सपेरियन्स गर्नका लागि कुनै न कुनै चिजको आवश्यकता पर्छ। जुन नहुनको एक्सपेरियन्स गर्दै हुनुहुन्छ त्यसको मतलब तपाईँको मृत्युको पछि तपाईँले आफूलाई फिल गर्दै हुनुहुन्छ। पुरै दुनियाँमा 4200 धर्महरू रहेका छन् र सबै धर्महरूको मान्यता फरक फरक रहेको छ कि मृत्युको पछि के हुन्छ। तर साँच्चैमा एक ग्रुप छ जसले जान्दछ कि मृत्युको पछि के हुन्छ। कन्फ्युज हुनु पर्दैन, मैले कुनै धर्मको कुरा गरेको होइन, त्यो ग्रुप हो मरेका मानिसहरू। आउनुहोस् मरेका मानिसहरूसँगै सोधौँ कि मृत्युको पछाडि के हुन्छ। यस्ता मानिसहरू धेरै छन् कि उनीहरू मृत्युको पछि पनि जिउँदो भएका छन् र यो एक सत्य नै हो, जसलाई तपाईँहरूले मोडर्न भाषामा यसलाई एनडिई अर्थात् नियर डेथ एक्सपिरियन्स भन्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो घटना अवश्य पनि सुन्नु भएको होला, खास गरी नेपालको गाउँघरमा यो कमन हुन सक्छ, तर पुरा विश्वको पपुलेसनमा होल हेर्ने हो भने निकै कम मानिसहरूलाई यस्तो एक्सपिरियन्स भएको छ। जुन मानिसहरूलाई यस्तो भएको छ ती मध्ये प्रत्येक मानिसहरूले अलग अलग एक्सपिरियन्स गरेका छन्। उनीहरूले भने अनुसार उनीहरू अन्य दुनियाँमा जाने गर्छन् भने कसैले अनौठो फिल गर्ने गर्छन् र पुनः आफ्नो शरीरमा आउने गर्छन्। आखिर तिनीहरूले त्यस्तो के एक्सपिरियन्स गर्छन्? त्यही त हामीहरूले जान्न चाहेका छौँ। साँच्चैमा तिनीहरूले त्यही चिजको एक्सपिरियन्स गर्छन् जुन वास्तविक दुनियाँको बाहिर छ। 2011 एक मानिसको सर्जरी हुँदै थियो र त्यो सर्जरी फेल भयो। डाक्टरहरूले भने कि यो मानिसको मृत्यु भइसकेको छ, मतलब कि डाक्टरहरूले त्यो मानिसलाई मृतक घोषित गरिदिए र केही समयपछि मनिटरमा हलचल भयो र डाक्टरहरूले उसलाई बचाउन सफल भए। जुन केही समयमा शरीरमा थिएन, उसको श्वास प्रश्वास रोकिएको थियो, उसले केही एक्सपिरियन्स गरेको थियो। उसले भने अनुसार आफू कतै नभएको एक्सपिरियन्स गरेको थियो, तर पनि आफू भएको फिल भएको थियो भने। यसै गरी अर्को केस थियो कलेज स्टुडेन्टको, जुन स्लिपिङ डोजको ओभरडोजको कारण भएको थियो र यसलाई हस्पिटल लैजाँदा बाटोमा उसको निधन भयो र केही समयपछि पुनः बिउजियो। उसले भने अनुसार ऊ आफ्नो शरीरबाट निस्किएको र आफ्नो शरीरलाई देखेको भनेको थियो, मतलब उसको आत्मा उसको शरीरबाट अलगिएको थियो र शरीरलाई देख्दै थियो। सुन्दा अजीब लाग्छ कि उसको एक्सपिरियन्स गरेको उसले आत्मा थियो वा दिमागको कुनै भए। यस कुरालाई टेस्ट गर्नका लागि जुन मानिस एम्बुलेन्समा थिए उनीहरूले त्यस मानिसलाई सोधे त्यो समय डक्टर्सहरूले के गरेका थिए। उसले हेरेको कुरा बताइदियो र एम्बुलेन्स कस्तो मोडबाट निक्लिएको थियो सबै बताएको थियो। यस्तो एक्सपिरियन्स हजारौँ मानिसहरूले गरेका छन् र हरेक केसमा अलग अलग एक्सपिरियन्स पाइएको छ। तीमध्ये धेरै जसाको एक्सपिरियन्स उनीहरू होलबाट हिँडिरहेका छन्। मृत्युको पछि जुन एक्सपिरियन्स हुन्छ त्यो अत्यन्तै अनौठो हुने गर्छ।
जुन हामीहरूले सम्झन सक्दैनौँ। तपाईँहरूले जिउँदो स्टेटमा जे सोच्नुहुन्छ अलगै हुने गर्छ, त्यसैले सही तरिकाले तिनीहरूले डिफाइन्ड पनि गर्न सक्दैनन्, किनकि त्यति बेला जे हुन्छ शब्दमा बयान गर्न अत्यन्तै मुस्किल हुने गर्छ। तिनीहरूले त्यो लकिरको एक्सपिरियन्स गर्ने गर्छन् जुन जीवन र मृत्युको अलग गराउने गर्छ। धेरै जसो मानिसलाई आउट अफ बडी एक्सपिरियन्स हुन्छ भने कसैलाई चाहिँ डार्कनेसको एक्सपिरियन्स हुने गर्छ, अर्थात् नथिङनेस। उनीहरूले केही फिल गर्दैनन् त्यस डार्कनेसमा, अर्थात् डार्कनेसमा उनीहरूको लागि दुनिया हुँदैन, तर उनीहरू भने हुने गर्छन्, मतलब केही नहुँदा पनि आफू भएको महसुस गर्ने गर्छन्। तपाईँले कहिले समयलाई छुन सक्नुहुन्छ? जुन मानिसहरूले नियर डेथ एक्सपिरियन्स गरेका छन् तिनीहरू मध्ये कसैले भने अनुसार त्यति बेला समय देख्न सकिन्छ, अर्थात् समयलाई फिजिकल अब्जेक्टलाई जस्तै देख्न सकिन्छ। मलाई लाग्छ तपाईँहरूलाई धेरै जस्तो कुरा अनौठो लाग्दैछ, र पनि साँचो त्यही हो। जुन अजिपोखरी एक्सपिरियन्स हाम्रो लजिक्स भन्दा पर हुने गर्छ। सबैभन्दा मेन अन्डरस्ट्यान्डिङ त्यो हो, एम्बुलेन्सवाला व्यक्तिले जुन एक्सपिरियन्स गर्यो, जुन एक अजिपोखरी एक्सपिरियन्स रहेको थियो, मृत्युको मुखमा गएका मानिसहरू मध्ये कसैलाई इम्पेटी वाइल्ड स्पेस र नथिङ जस्ता चिजलाई एक्सपिरियन्स गरे, चाहे त्यो कुनै पनि एक्सपिरियन्स होस्, तिनीहरू त्यहाँ हुने गर्छ, अब पो एक्सपिरियन्स गर्ने गर्छन्। यो पोइन्टमा दम छ। यदि तपाईँहरूले डिपली सोच्नुहोस्, मृत्युको पछाडि चाहे शरीर माटोमा मिलोस् तर कन्सियसनेस भने हुने गर्छ, जुन म भन्ने फिलिङ छ त्यो फिलिङ हुने गर्छ भने तथ्य त्यो हो। हाम्रो शरीर मिट्ने गर्छ र जुन म भन्ने फिलिङ अर्थात् कन्सियसनेस कहिले मर्दैन, कन्सियसनेसले शरीर बदल्छ वा अर्को जन्म हुने गर्छ। तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। आजको लागि यति। हामी पुनः अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।